यो दृश्य हेर्नुहोस् त, तपाईँले सोच्नुभयो होला यो त खोलाको बगर जस्तै छ। अनि यो दृश्य पनि हेर्नुहोस्, कुनै सहरको बिचमा बगेको खोला होला भन्ने सोच्नुभयो होला। तपाईँले देख्नुभएको यो दृश्य न त कुनै खोलाको बगरको हो, न त खोलाको नै, यो त राजधानी काठमाडौँको कपनस्थित मिलनचोक सडकको दुर्दशाको अवस्था हो। यो ठाउँ पानी परेका बेला बाढी र ढल आएर खोलाको रूपमा र घाम लागेका बेला सडकको रूपमा प्रयोग हुने गरेको छ। वर्षायामका बेला हरेक दिन जसो पानी पर्ने भएका कारण यो सडकमा बाढी आउने गरेको छ। बाढीले सडक छेउछाउमा रहेका पसलका सामान बगाउने गरेको छ भने बेला बेला मोटरसाइकल समेत बगाउने गरेको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित कपन मिलनचोकको सडकको हालत वर्षौँदेखि यस्तै छ। आकाशमा बाक्लो बादल देखिएपछि सडक छेउ तथा सटरमा व्यापार गर्नेहरू आफ्नो सामान सार्न थाल्छन्। पानी परेपछि बाटोमा यसरी बाढी आउँछ कि त्यो सडक हो वा खोला हो छुट्याउन गाह्रो पर्छ। पानी परेका बेला पसलमा हिलो बाढी पसेपछि सफा गर्दा गर्दा स्थानीय हैरान हुँदै आएका छन्। मिलनचोकमा कपडा पसल सञ्चालन गर्दै आएकी सरिता राजवंशीको वर्षायामको दैनिकी यसरी नै बित्दै आएको छ। कहिलेको बाढीले हो यहाँ? हिजो ठुलै बाढी आएको थियो, यहीँसम्म आएको थियो। भन्छु के, तपाईँ पसल नै डुब्ने गर्छ? यो बाटो नबनाउनु यस्तै हो दुःख। कहिले बच्चा बगाउँछ, कहिले गाडी बुढाउँछ। बच्चा पनि बगाएको छ? त्यहाँ माथि एउटा खालो छ नि, कतै कतै ग्राभेलको नाममा बाटोमा ठुला ठुला ढुङ्गा हालिएको छ, जसमाथि मोटरसाइकल तथा हलुका सवारी साधन गुड्न मुस्किल हुन्छ भने बेला बेला मोटरसाइकल स्कुटर पल्टिनु सामान्य भइसकेको छ। दस मिनट पानी परेपछि गोकर्ण जगडोलदेखिको बाढी आउने स्थानीय व्यापारी दिपबहादुर कटुवालले बताए। बाढी आएपछि बाटो छेउका पसल डुबानमा पर्ने र सडक छेउ रहेका व्यापारीका गाडा नै बगाउने गरेको उनले बताए। पटक पटक चुनाव जिते पनि सो क्षेत्रका सांसद गगन थापाले व्यवस्था गरेको उनको आरोप छ। दिपबहादुर कटुवाल, यहाँ त 10 मिनट पानी परेपछि उहाँ गोकर्णदेखि यता जगडोलदेखि आउँछ पुरै सोरी र सबै टोटली आउने यहीँको यहीँ हो। अनि यो के पुरै भरिन्छ यो ठाउँ? यो पुरै भरेर पुरै माथि माथि हुन्छ। ए हजुर, अनि कतिको क्षति हुन्छ तपाईँहरूको? क्षति हुन्छ नि, पानी आए पसल डुबाउने हुन्छ प्रायः। ए तपाईँले त यो छुट्टै वाल पनि लगाउनु भएको? लगाएको छ, नभए पुरै डुबान हुन्छ। सबैतिर के अरे बाटो बनाएको छ, यो ढल्को उनी गरेनन् होइन, यो खोलो अब जस्तो उँभोतिर खोल्दै ल्याएर छन्, अब यसलाई नि व्यवस्थित गरेर खोलेदेखि हुन्थ्यो। अब यो बौद्ध र कपन भएकोले गर्दाखेरि होला यो विकासै गर्ने क्या, ठाउँ ठाउँमा अब 10 फुटे 8 फुटे 6 फुटे बाटो ढलन दुनियाँ दिवाना भएर चाहिँ यहाँ विकासै गरेन क्या, हेर्दै हेरेन यो कसले गर्नुपर्ने हो विकास? गर्नुपर्ने गगन थापाले, उसले जहिले चुनाव आउँछ उही जित्छ, जहिले चुनाव आउँछ उही जित्छ, तर काम केही गर्दैन, चुनाव जित्छ जान्छ, काम गर्दैन। पसलभित्र बाढी छिरेर सामानहरू नष्ट हुने गरेको, हरेक दिन पसलभित्रको हिलो सफा गर्दा गर्दा हैरान भएको कल्पना कार्की बताउँछिन्। स्थानीय तहका जनप्रतिनिधि शिक्षित भएका कारण समस्या समाधानमा नलागेको भन्दै उनी व्यङ्ग्य गर्छिन्। सामानहरू सबै माथि माथि राख्ने अनि बस्ने, अब बाढी आउँदा भित्र बस्ने सम्भव हुँदैन, उता भित्र बस्ने अनि बाढी रहन्छ अनि सोर्ने। ए भनेपछि त्यो बाढी ल्याएको बगाएको माटो चाहिँ हरेक दिन सोर्नुपर्छ? हरेक दिन सोर्नुपर्छ त्यो त। अब यहाँका जनप्रतिनिधिहरू धेरै अब ऊ भएर होला नि, यो के अरे नगर प्रमुखहरू वडा अध्यक्षहरू यहाँ आउने बाटो बनाउनु, त्यो केही छैन सर। जति क्षति भए नगर प्रमुख भयो, वडा अध्यक्ष भयो, कहाँ के कति भनेर हिँड्दैन नि, त्यो नहिँडेर बढी ऊ नै भएर होला, यहाँनिर शिक्षितै भएर यस्तो भएको होला, नभए अस्ति यताउता भए त अब गर्थ्यो होला नि होइन। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन मिलनचोकका बासिन्दा काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापासँग मात्र नभई स्थानीय जनप्रतिनिधिसँग पनि उत्तिकै आक्रोशित छन्। यसको कारण बनेको छ त्यहाँको अव्यवस्थित ढल र सडक। अघिल्लो वर्ष बर्सातका बेला बाटोमा ढलको मुख मङ्गलमा परेर बेपत्ता भएका एकजना स्कुली बालक बागमती खोलामा मृत भेटिएका थिए। यस्तो घटना हुँदा पनि सडक र ढलको सुधार नगरेको स्थानीयको भनाइ छ। दुबान त पुरै डुबान हुनुगर्छ, अब त्यहाँ पर पुग्छ, ठुलो भेला आउँछ होइन, त्यही हो।
परिणाम बाइकै बगाउँछ गाडीहरू बगाउँछ त्यसै डुबानुहुन्छ त्यस्तै छ। तपाईँको पसलभित्र कतिको छिरा छ पानी? मेरो अस्ति छिरो भरि छिरेको थियो, हिजो हल्का छिरेको थियो। ए यो एक वर्ष अगाडि चाहिँ यहाँ ढलबाट चाहिँ बच्चालाई बगाएको भने त्यो कहाँनिर पर्छ? यो त्यो अलिकति यो बाइक छ, त्यो बाइक ए यहाँनिर कस्मेटिकको अगाडि पर्छ। ए यो अहिले सेतो एकजना मान्छे हिँडिरहेको ठाउँमा कस्तो थियो त्यतिखेर? त्यो कस्तो थियो त्यति बेला तपाईँ नजिकै हुनुहुन्थ्यो? त्यो यो खुल्ला एरिया थियो, अनिखेरि पानी आएको थियो ठुलो, बच्चा हुन्थ्यो थाहा भएन अब गयो थियो। सानो सानो पानी त के होला, ठुल्ठुलो भेला आयो भने त गाह्रो हुन्छ। तपाईँको कति क्षति भएको छ यो कपडाहरूमा जुत्ताहरूमा? पोहोरको सालदेखि क्षति भयो, 1.5 लाख थियो, यसपालि त भएको छ। यसपालि पोहोरको सबै डुबाएको छ रातिको बेलले। हरेक वर्ष वर्षायाममा आउने बाढीले कपन मिलनचोक खहरे क्षेत्रमा सानातिना घटना भइरहने गरेको छ। बौद्ध गोकर्णदेखि जाने ढल र बाढीले त्यहाँको सडक खोलामा परिणत हुने र बाढीले बाटोमा हिँडिरहेको मोटरसाइकलदेखि सडक छेउका पसलका सामग्री समेत बगाउने गरेको छ। सरकारवाला पक्ष, सांसद तथा स्थानीय जनप्रतिनिधिले ध्यान नदिएको प्रति स्थानीयले आक्रोश व्यक्त गरिरहेका छन्।